भनेपछि प्रधानमन्त्री शेरबहादुर देउबाले प्रधानमन्त्रीको हैसियतमा आएर उद्घाटन गर्न लागेको जुन दुर्गा पूजा भनिएको छ त्यो पूजाको कारणले तपाईहरुले परम्परागत गरिरहेको चीजलाई चाहिँ अवरोध पुर्याइयो त्यो पार्किङ स्थलमा गरेको उहाँहरुले हामी चाहिँ सुमार्गी भवनको अगाडि 2065 सालदेखि गर्दै आइराखेको हो ती ठाउँमा जस्तो तपाईहरुले पशुपति क्षेत्र विकास कोषलाई नियम अनुसार बुझाउनु पर्ने पैसा पनि बुझाउनु भयो हैन 25,000 पैसा पनि बुझाउनु भयो जस्तो तपाईहरुलाई स्वीकृति पनि दियो गर्नलाई भनेर हैन अहिले तपाईहरुले त्यहाँ मण्डप राख्न जाँदा तपाईहरुलाई अवरोध गर्यो पशु क्षेत्र विकास कोषले किन गर्यो पहिला त स्वीकृति दिनुभयो अब अहिले कसको दबाबमा आएर हामीहरुलाई डिस्टर्ब गर्दै हुनुहुन्छ नगर यहाँबाट जा भनेर उहाँहरुले त्यो पछाडी जा तिमीहरु अरु पार्टीले यहाँ गर्न लागेछ तिमीहरु नगर भनेर पहिला तपाईहरुलाई गर्न भनेर भन्यो पछि नगर भन्यो हैन तपाईहरुले प्रिन्ट पनि निकालेको हो त्यसरी नै डिस्टर्ब गरेको हामीले हजुर यसपाले पनि त्यही अनुसारले हामीले डिस्टर्ब गरिराख्नु भएको छ प्रत्येक साल 2065 सालदेखि हामी त्यही ठाउँमा गर्दै आएको हो अन्त ठाउँ पनि हामी चेन्ज गरेको छैनौ त्यही ठाउँ पनि छ हामी 2065 सालले नयाँ समितिले के पुरानो समितिले गरेर काममा छ नि अब अहिले नयाँ समितिले अब कांग्रेसको शेरबहादुर आउँछ भनेर चाहिँ पशुको नाम जोड्न पाइयो शेरबहादुरले बदमाश गरे गर्न भन्ने कुरा उहाँको कुरा भोलिको दिनमा आउला उहाँहरूले चाहिँ अब शेरबहादुर आउँछन् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ हाम्रो हटाउँदै उहाँहरूको हटाउँदै गर्दाखेरि काहीँ दबाब आएर चाहिँ त्यो गरे किन होइन पावरको दुरुपयोग गरे कि भन्ने कुराहरू उहाँको जस्तो यतिखेर हाम्रो बिचमा तारा बरालजी हुनुहुन्छ जो विशेष एउटा अभियन्ता हुनुहुन्छ होइन यो विकृति विसन्तिको विरुद्ध खरौ रूपमा प्रस्तुत हुनुहुन्छ यतिखेर ताराजी जस्तो अहिले तपाईँले के पाउनुभयो यहाँ आउँदाखेरि के का लागि आउनु भएको छ मैले चाहिँ विशेष गरेर यो समूह भेट्दा मलाई अत्याधिक खुसी लाग्यो है म यहाँ चाहिँ विवाद छ भनेर कोही एउटा व्यक्तिले मलाई 4 दिन अगाडि खबर गर्नुभएको थियो यस्तो यस्तो भएको छ यहाँ ठुलो लफडा हुँदैछ नव दुर्गा पूजामा चाहिँ यहाँ काटमार हुन सक्ने सम्भावना छ दुइटै एउटा दुईवटा शक्ति नव दुर्गाको पूजामा दुई ठाउँमा जुट्दैछ उनीहरू दुइटै टिम शक्तिशाली छन् यसलाई चाहिँ अलिकति निस्तेज गर्ने काम गर्नु पऱ्यो भनेर खबर कुरा गर्नुभएको थियो त्यही भएर हामी हिजो आजदेखि त्यो काम सुरु हुन्छ र यहाँ टेन्डर के सरी त्यो कुन कुन समूहले टेन्ट टाँग्ने के पण्डाल टाँग्ने भनेर हामीले हिजो यहाँ अन्तिम घडीमा चाहिँ आएर निवेदन दर्ता गरेका थियौँ यो विषय के हो भनेर हामीले पुरा कुरा बुझ्न बाँकी थियो तर मैले पनि उहाँको रहेछ हजुरको एकजनाको हजुरको नाम के अरे रामलोचन यादव हो रामजी यादवको भनेर एकजनाको नम्बर दिनुभएको थियो मलाई अहिले यहाँ आएर कल गर्दाखेरि ठ्याक्क आइपुग्नु भएको रहेछ मलाई पनि उहाँहरू ग्याङ देख्दा डर लागिरहेको थियो फेरि होइन अब एउटा कुरा सरकारको प्रमुख होइन प्रधानमन्त्री शेरबहादुर देउबाले आउने 10 गते उद्घाटन गर्ने भनेर एउटा ठुलो विज्ञापन बजिरहेछ होइन अब प्रधानमन्त्री जस्तो मान्छे आएर उद्घाटन गर्ने तपाईँको भाषा मैले शब्द सापट्टि लिएँ भने निरपेक्षतावादी प्रधानमन्त्रीले उद्घाटन गर्ने होइन त्यो भएर तपाईँलाई चासो भयो कि अरू केही छ होइन मैले यहाँ यति मात्रै सर्फेसली चाहिँ म बोलेको छैन है यो विषय के रहेछ भने राजनैतिक हस्तक्षेप प्रधानमन्त्रीकै दाउमा डाइरेक्ट होइन उहाँहरू उद्घाटन गर्ने गैर कानुनी ठाउँमा कस्तो ठाउँ रहेछ भने पार्किङको लागि पशुपति क्षेत्र विकास कोषले अनुमति दिएको ठाउँमा पण्डाल लगाएर दुर्गा पूजा गरिरहेछ त्यो पनि एउटा गैर कानुनी काम भएन त्यस्तो ठाउँमा चाहिँ अहिले पुरानो गरिरहेको समूहलाई छुटाएर अनि प्रधानमन्त्री आएर गैर कानुनी ठाउँमा दिएर उद्घाटन गर्न उहाँलाई कसरी सुहाउँछ अर्को कुरा अर्को तेस्रो कुरा हो झनै सबैभन्दा महत्त्वपूर्ण कुरा धर्मनिरपेक्षवादी प्रधानमन्त्री पशुपति चाहिन्थ्यो भने पहिले किन धर्मनिरपेक्षता लेखाए र जसले विश्वको एउटा हिन्दूहरूको आराध्य देव पशुपतिनाथको नाम मेटेर जाने काम गरे तिनीले आएर यहाँ किन आसक्तताको पूजा गर्छन् है के शेरबहादुर देउवाले आएर चाहिँ यो सबै कुरालाई समेटेर यहाँ नेपालको नाम विश्वमा गिनिज बुकमा रहेको नामलाई पुनः फेरि हिन्दू राष्ट्र भनेर लेखाइदिनुपर्छ होइन कहीँ त्यति बोल्न पनि नसक्ने अनि पुरानो गरिरहेको समूहलाई चाहिँ चटक्क छुट्याएर
गैर कानुन ठाउँमा हुन् मैले उहाँहरुको मुखबाट पनि सुने मैले पहिले कानमा सुनेको कुरा उहाँहरुबाट अहिले लिए रेकर्ड पनि छ यहाँ है पार्किङ स्थल भनेर अनुमति दिएको ठाउँमा चाहिँ अहिले शेरबहादुर देव आएर उद्घाटन गर्ने पूजा गरिरहेछ रे यहाँ र दुईटा समूहलाई जुदाउँदै छ पशुपति क्षेत्र विकास कोषले भनेको सुनेर चाहिँ के गर्नुहुन्छ अब तारा बराल साच्चै नै अब तारा बरालले चाहिँ अब यो दुर्गा पूजामा के होस् भन्ने चाहना राख्नुहुन्छ अब मुख्य कुरा पशुपति क्षेत्र विकास कोष यस्ता समस्याको समाधान गर्न राखेको यहाँ कुनै पनि टिमलाई जुदाउन व्यापार व्यवसाय गर्न जमिन टेन्डर हालेर भाडा गमाएर खान राखेको होइन है पहिलो समाधान उहाँहरूले गर्नुपर्छ समस्याको समाधान हुन्छ पछि मान्छे कुट्ने काट्ने लम्बिर गल्ती उहाँहरूले पनि गर्नुभएको छ रसिद देखाइसक्नु है उहाँहरूले पैसा तिरिसकेको रहेछ अगाडि नै होइन पैसाको रसिद पनि रहेछ अनुमति पत्र पनि रहेछ उहाँहरूको चाहिँ पुरानो टिम रहेछ अहिले यहाँ बुझ्दाखेरि होइन पैसा तिरेर के भयो र यो देशमा एउटा प्रधान न्यायाधीशलाई नजरबन्द गर्ने सरकारले पशुपतिमा अनुमति नै लिनुपर्छ र भने ताराजी होइन त्यसका लागि त अब हामी छौँ नि कानुन सम्बद्ध पशुपति क्षेत्र विकास कोष चलेन भने यो कोषको अहिलेको समिति परिवर्तन गरिदिन अब जनताले सक्छौँ हेर्नु है उहाँहरूले एउटा कुरो के हुन्छ भने अहिलेको यो विकास कोषलाई नेताहरूको दबाबले गर्दाखेरि अप्ठ्यारो परेको पनि हुनसक्छ हामी अहिले विकास कोषसँग रिसाउने भन्दा पनि उहाँहरूको अभिव्यक्ति लिन्छौँ पहिले होइन अहिले त त्यही देख्नु भयो नि प्रधान न्यायाधीशलाई त नजरबन्द गर्छ भने पशुपति क्षेत्र विकास कोषलाई पनि गर्छ सरकारले है उहाँहरूलाई एउटा ठाडो हस्तक्षेप भएको छ कि दबाब भएको छ कि त्यो त हामीले पनि दुईतर्फी बुझ्नुपर्छ नि तर दबाब भएको छ भने विकास कोषले हामीलाई साथ दिनुपर्छ हामी उहाँहरूलाई साथ दिन्छौँ भनेपछि नागरिक आयोग त्यो ठाउँ उभिन तयार छ बिल्कुल जनताको आयोग अभियानको समूह हो हामीहरू होइन यदि क्षेत्र विकास कोषलाई अप्ठ्यारो रहेछ भने हामीसँग मिलेर समस्याको समाधान गर्नुपर्छ पशुपति नाथ चाहिँ शेरबहादुर देवाको निजी सम्पत्ति होइन हामी जनताको हो है त्यहाँमाथि हामी हिन्दू राष्ट्रवादीको सबैभन्दा ठुलो विश्वका हिन्दूहरूको तीर्थस्थल धर्मनिरपेक्षवादीले त टेक्ता पनि बिठुलो हुन्छ भनेर हामी बारम्बार भनिरहेछौँ है अपवित्र हुन्छ भनेर त्यो भएको कारणले गर्दाखेरि यदि पशुपति क्षेत्र विकास कोषलाई अप्ठ्यारो रहेछ विषयमा भने हामी साथ दिन्छौँ यसलाई के दुवै समूहले नपाउनुपर्छ कि पुरानो समूहले पाउनुपर्छ के गरिएको छ हामी बुझ्छौँ उहाँहरूको अभिव्यक्ति त लिनै बाँकी छ होइन अनि उहाँहरूलाई अप्ठ्यारो रहेनछ र आफ्नो बलमी चाहिँ गर्नुभएको रहेछ भने यसमा गम्भीर हुने क्षति चाहिँ यी दुईवटा समूहले भन्दा बढी क्षेत्र विकास कोषले बेहोर्नुपर्छ त्यो चाहिँ हामी फेरि जस्तो यहाँले क्षतिको कुरा गर्नुभयो 2065 सालदेखि नै यो समूहले पूजा गरेको भन्ने कुरा पनि चलिरहेछ अनि फेरि चाहिँ काठमाडौँ होला ठुलो चाहिँ लफडा होला भन्ने कुरो छ 65 सालदेखि नै अहिलेसम्म काठमाडौँ लफडा भइरहेको थियो कि छैन शङ्का लाग्यो अर्को पक्ष त्यस्तो खाना गरेको छ 65 सालदेखि अहिलेसम्म एउटै समूहले गर्यो अनि त्यो समूह फुटेर दुई टुक्रा यसपालि भयो र दुई ठाउँमा गर्ने भयो के अनि फेरि त्यो फुटेर जाने सीमित र राजनैतिक टिम जो चाहिँ शेरबहादुर देउवाको निकटको व्यक्ति नेपाली काङ्ग्रेस निकट भनिदिउँ न यहाँबाट यहाँ त राजनीति गर्ने थलो एमाले काङ्ग्रेसको भन्ने त होइन नि हामीले फेरि यहाँ काङ्ग्रेसको विरोध गरेर आएका भन्ला हामीलाई पब्लिकले भने पनि हुन्छ काङ्ग्रेसको विरोध त ठाडै गरेकै हो तर हामीले एमालेको ब्यानर पनि पशुपति क्षेत्र विकास कोषबाटै जलाएर आएको अस्ति विकास कोषमै आएर सचिवहरूसँगै बोलेको हामी यहाँ एमाले विकास कोष अथवा पशुपति क्षेत्रभित्र पार्टीको धन्दा पनि भेट्नु भयो यहाँ हामीले ब्यानरै डढाइदिएर ल्याएर यहाँ स्पष्टीकरण लिएको हो क्षेत्र विकास कोषमा निवेदनै हालेको छ भनेपछि हामी एमाले काङ्ग्रेस माओवादी जसको होस् धर्मनिरपेक्षवादी दलका मान्छेहरूले यहाँभित्र कुनै पनि राजनीतिक गतिविधि हामी गर्न दिँदै दिँदैनौँ हेर्नुहोस् है त्यसलाई हामी कारवाही पनि गर्छौँ अगाडि मैले कुरा बुझेँ भर्खर पाएँ मैले अहिले आउँदा आउँदै मैले आउँछु यसो नि त यो समस्याको समाधानका लागि हामी पनि जुटेर छलफल गर्न पाइन्छ यहाँ अरू को व्यक्ति पनि आए आउँछन् नआए हामीसँग एकपल्टको छलफल गरौँ हामी पनि त दिनदिनै यही मात्र मेरो व्यवस्थापन टिमसँग बसेर सल्लाह गर्नु पऱ्यो नि त होइन त्यो हिजोको दर्ता गर्ने व्यक्तिलाई बोलाउनु त होइन हिजोको दर्ता हिजै दर्ता गरेर होइन होइन उहाँले कोसँग भन्नुभयो हिजो यो कुरा उहाँले ल्याउनु पऱ्यो नि त हामीलाई भित्र छिर्नै नदी छ यहाँ लाइभ छ भिडियो मेरो हिजोको ठिक छ त्यसमा केही भिडियो हेर्नु म्याम भेट भइरहेको छ मैले भर्खर पढेँ म छलफल गर्छु छलफल गरेपछि जे हुन्छ अगाडि पनि ल्याउँदा के भन्नु पऱ्यो होइन सेन्ट्रिक्युल त मैले मात्रै गर्ने होइन टिमै बसेर गर्नुपर्ने हुन्छ यदि सर हजुरहरूलाई यसमा कुनै राजनैतिक हस्तक्षेप भएको छ हजुरहरूलाई अप्ठ्यारो छ भने हामी साथ दिन्छौँ जनता जुदाउन जमिन टेन्डर भाडा लगाउन यहाँ यसो यस्तो गर्न यहाँको व्यापार व्यवसाय गर्न भनेर पशुपति क्षेत्र विकासको स्थापना गरेको होइन होइन हजुरले छलफलमा ती विषयमा गम्भीर भइदिनु के होइन यहाँ यदि विधि सम्बन्ध गर्ने पूजा हो भने विकास कोषले आफै गर्नुपर्छ यहाँ त अब के हुन्छ भोलि अर्को पनि त निस्किन्छ आज दुईवटा टिम जन्मियो होइन भोलि अर्को तेस्रो जन्मिएला अलिअलि फाइदा हुने रहेछ नि हामी पनि थालौँला कहाँ कहाँ दर्ता भएको संस्था ल्याउँदै ल्याउँदै यहाँ मेरो त दर्तावाला भन्दा दर्ता त नेपालमा खोज्नु भयो भने 1.5 लाख संस्था दर्ता छन् है अब ती के आधारले पाउने यहाँभित्रबाट कुनै पनि पूजा गर्नका लागि संस्था दर्ता गरेर आऊ भन्न पनि पाइएन विकास कोष छ यही हो यहाँको आधिकारिक संस्था र पूर्ण रूपमा छलफल गरेर हजुरहरूलाई म
मैले भनेको छु आउनु भएको साथीहरुलाई यो कारणले पछि चाहिँ यो विकास कोष भित्रै कम्पाउन्ड भित्र हैन बाहिर पनि लफडा गर्यो भने नि विकास कोषको जिम्मेवारी छैन तर मैले के भने उहाँलाई रिक्वेस्ट गरेको बाहिर भयो बाहिर झगडा भयो भने पनि विकास कोषले गम्भीर गल्ती गरेको देखिएको छ त्यही भएर यो कारणले चाहिँ कुनै विवाद हुनु दुईटा टिम बीच झगडा हो अहिले हामीले जे रिक्वेस्ट गरेछ त्यो कुरालाई मानिदिनु हुन हामी फेरि पनि अनुरोध गर्न चाहन्छौं किन रिक्वेस्ट हो हेर्नुस धार्मिक क्षेत्रमा के गर्न सकिन्छ रिक्वेस्ट नै गर्न सकिन्छ यो रिक्वेस्ट किन कोषले गर्यो भने कोषका आफ्ना पनि एक प्रकारका बाध्यताहरू हुन सक्दछन् त्यो ठाउँलाई खाली नै राख्नुपर्ने त्यस कारण दुवै पक्षलाई नदिने भन्यो जुन ठाउँमा जसरी जसरी गरेको छ त्यो किन गरियो भनेर प्रश्न गर्ने ठाउँ हामीलाई पनि दिनुपर्छ होइन र अर्को कुरा जुन टिमलाई हामीले अनुरोध गरेका छौँ यो ठाउँमा जानु छैन उहाँहरू आनन्दले एकदम निश्चित सकारात्मक धारणाका साथ अगाडि बढ्दिनु भयो जब चार महिना एघार गते हजुरले लिखित समय दिनु न त यसको निर्णय के निकाल्नु रहेछ हामीले पनि फेरि त्यहाँ चित्त नबुझ्दो आयो भने फेरि पुनः छलफलमा लानुपर्छ छिटो समाधान गर्नुपर्छ यहाँ पछि केही घटना नघटोस् भन्ने हो भोलिको समय दिनु न त भोलिसम्मको निर्णय भोलिसम्म हामी पुर्छौँ पर्सिबाट गरौँ भन्नु पर्ला म्याम अहिले हामीले अनुरोध गरे अनुसारका कामहरू गर्नु होला केही फरक पर्दैन त्यो ठाउँ खाली हुन्छ दुईटै पक्षलाई म दिन्न अर्को पक्षले कहीँ गरेको छैन म त्यसको चिठी काटेर म जवाब खोज्छु त्यो चाहिँ मेरो आफ्नो क्षेत्रभित्र कुरा भएर ठिक छ यहाँहरूलाई जसलाई मैले अनुरोध गरेको थिएँ त्यो अनुरोध पनि त हाम्रो सायदै हम्बल अनुरोध थियो होला नि त हार्दिक अनुरोध थियो होला नि त मनदेखिको अनुरोध थियो होला नि त त्यसलाई त मानिदिनु सक्नुपर्छ नि त धार्मिक क्षेत्रमा छौँ हामी धार्मिक कुरा गरिरहेका छौँ हामी सबैसँग मिल्ने कुरा गरिरहेका छौँ बन्धु बान्धवको भाइचाराको कुरा गरिरहेका छौँ अहिले भाइचारा त्यो सफा मनले कुरा गरेको देखियो।